जब तिबिरियुस कैसरको साम्राज्यको 15 वर्ष चलिरहेको थियो, त्यही दिनहरूमा यहुदियाको एउटा राज्यपाल थियो जसको नाम थियो पुन्तियुस पिलातुस र गलिलको राज्यपाल जसको नाम थियो हेरोदेस। त्यही बेला जकरियाको छोरा युहन्नालाई परमात्माको एउटा आदेश आयो। ऊ जङ्गलमा थियो। म नै हुँ जसले जङ्गलमा बोलाइरहेको छु, प्रभुको मार्गलाई तयार गर, त्यो एकदमै सोझो बाटो हुनेछ, सबै घाटीहरू भरिनेछन्, हरेक पहाड र चोटीहरूलाई होचो गराइनेछ, नराम्रो मान्छेहरू सिधा बन्नेछन्, उचा स्थलहरू समतल बन्नेछन्। यी सबै परमात्माको चमत्कारहरू हुनेछन्। विषालु मान्छेहरू सुनिहाल, सुध्रिहाल, होइन भने परमात्माको श्राप तिमीहरूले पाउनेछौ, माफ गरिनेछ यदि अहिले माफी माग्यौ भने। यो भन्न बन्द गरिदेऊ कि अब्राहम तिम्रो पिता हुन्। कान खोलेर सुन तिमीहरू, परमात्माले यी ढुङ्गाहरूबाट अब्राहमको बच्चाहरूलाई जन्माउन सक्छ। तिम्रो रुखहरूको चरा काटिने दिन नजिक आइसकेको छ, ती रुखहरू जसले फल दिँदैन उसलाई काटिनेछ, नाश गरिनेछ, आगोमा फालिनेछ। म पानीले बप्तिस्मा गर्न सक्छु, तर ऊ म भन्दा पनि बढी शक्तिशाली छ, ऊ आइरहेको छ र उसको अगाडि मेरो हैसियत केही पनि छैन। उसले तिमीहरूलाई पवित्र आत्मा र आगोबाट बप्तिस्मा गर्नेछ। पवित्र आत्माले ऊ भित्र प्रवेश गर्यो। उनी एउटा सेतो परेवाको अनुहारमा आएकी थिइन् र आकाशबाट एउटा आवाज आयो जसले भन्यो, तिमी मेरो प्यारो बच्चा हौ, म तिमीबाट धेरै खुसी छु।